कतारमा फुटबल भइरहेको छ रे, त्यहाँ रङ्गशाला बनाउन रगत पसिना बगाउँदा मेरो श्रीमानको मृत्यु भयो। खेल हेरेर संसारका मानिसहरू रमाइरहेका होलान्, म र मेरो परिवारको लागि यो रमाइलो कुरा रहेन, हामी रुन्छौँ मात्रै। मेरो नाम श्रीमिता पासी, घर नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 17। मेरो श्रीमान रामसागर पासीको रोजगारीको लागि कतार पुगेको बेलामा 2079 जेष्ठ महिना अन्तिम साता हार्टअट्याक भएर मृत्यु भयो। बिहान 8 बजेतिर कुरा गर्दा छाती दुखिरहेको छ भन्नुभएको थियो। मैले चेकअप गरेर औषधि खानु भनेकै थिएँ, हुन्छ भन्नुभएको थियो। त्यसपछि फोनै आएन। एकैपटक 12-1 बजेतिर मृत्यु भयो भन्ने खबर आयो। के भएर मृत्यु भयो भन्दा हार्टअट्याक भएर भन्ने खबर आयो, हामीलाई त्यही मात्रै थाहा छ, त्यसबाहेक अरू केही थाहा छैन। मृत्युको खबर आएपछि मैले हारगुहार गरेँ। गाउँकै नेताहरूको पहलमा 10-12 दिनपछि सब आयो। काम गर्ने कम्पनीले किरिया खर्च समेत पठाइदिएन, किरिया गर्न समेत ऋण नै खोज्नु पर्यो। इन्सुरेन्सको 10 लाख बल्ल बल्ल हामीले पायौँ, तर त्यो पैसा मैले पनि पाइनँ। श्रीमतीको विश्वास हुँदैन, ससाना बच्चा छन्, भोलि बच्चा छोडेर अर्को विवाह गरेर गई भने बच्चाको बिचल्ली हुन्छ भनेर आफन्तहरूले बच्चाकै नाममा खाता खोलेर राखिदिएका छन्। मेरो 2 बच्चा छन्, 9 वर्षकी अर्चना र 6 वर्षकी अङ्कित। कच्ची घर बाहेक जग्गा जमिन केही पनि छैन। मैले अरूको खेतबारीमा ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आइरहेको छु। पैसा जुटाउन श्रीमान विदेश जानुभएको थियो। मासिक 10% ब्याज 2 लाख ऋण लिएर जानुभएको थियो। छुट्टीमा आएर फेरि जाँदा थप 1 लाख लागेको थियो। श्रीमानले कतारमा 4 वर्ष नै लेबरको रूपमा काम गर्नुभयो। श्रीमानले काम गर्ने कम्पनीले कतारमा विश्वकप फुटबलको लागि खेल खेलाउने ठाउँ बनाउने काम गर्थ्यो। नेपालबाट कतार पठाउने नेपालगञ्जकै एजेन्ट भएको लक्की मेन पावर कम्पनीले महिनाको 1200-1300 कतारी रुपियाँ तलब हुन्छ भनेर लगेको थियो, तर कतारमा पुगेपछि 600-700 मात्रै दियो। झन्डै 2 सालसम्म मासिक 600-700 काम गर्नुभयो। कमाइ नै कम भएको कारण विदेश जाँदा लिएको ऋण पनि तिर्न सकेनौँ। ऋण लिएको 2 लाखमा ब्याजमाथि ब्याज थपिँदै जाँदा अहिले 6-7 लाख पुगिसक्यो। मैले कति पनि पढेकी छैन, मेरो बाबुआमा धेरै गरिब हुनुहुन्छ, मेरो बच्चाहरूले राम्रोसँग पढ्न पाउन् भन्ने सोचेको थिएँ। श्रीमान विदेश गएर पैसा कमाएपछि बच्चालाई राम्रोसँग पढाउने, घर बनाउने र खेतीपातीको लागि जग्गा किन्ने सोच थियो। तर कमाउन गएका श्रीमानको कतारमै मृत्यु भएपछि श्रीमान जाँदा लिएको ऋण समेत तिर्न सकेकी छैन। श्रीमानको मृत्युसँगै सबै चाहना यत्तिकै भयो। अहिले कतारमा फुटबल भइरहेको छ भन्ने सुने। रङ्गशाला बनाउन मेरो श्रीमानले रगत पसिना बगाउनु भयो। एउटा स्वस्थ मान्छे कतारमा काम गर्दा गर्दै हार्टअट्याक हुने अवस्थामा पुग्नुभयो, अनि मेरो श्रीमानको मृत्यु भयो। रङ्गशाला पनि बन्यो, खेल हेरेर सारा मानिसहरू रमाइरहेका होलान्, तर मेरो परिवारको लागि रङ्गशाला र विश्वकप रमाइलो कुरा रहेन, हामी रुन्छौँ मात्रै। गरिब भए पनि आफ्नै देशमा मजदुरी र मेहनत गरेको भए हुने रहेछ, न यति धेरै ऋण लाग्थ्यो, न श्रीमानले गुमाउनु पर्थ्यो। मैले श्रीमानलाई विदेश पठाएर ठुलो गल्ती गरेँ। बिन्तीसहरू कसैले श्रीमान भाइ छोरालाई विदेश नपठाउनु होला, त्यहाँ ठगिने समस्या हुँदो रहेछ, अनि सरकारले पनि विदेशमा काम गर्ने मजदुरहरूको पीडा सुन्दो रहेनछ।